पाँच दलीय गठबन्धन सरकार बनेको 10 महिना बितेको छ, तर आफैले ल्याएको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा समेत सफल भएन। कान्तिपुर समाचारमा आज कानुन निर्माणदेखि सुशासन कायम गर्नेसम्मका कार्यभारमा कमजोर सरकारबारे रिपोर्ट। साथै आज हामीसँग हुनेछ जघन्य अपराधमा बालबालिकाको संलग्नता बारे रमेश धमलाले तयार पारेको सामग्री। काठमाडौँ उपत्यकामा आज जात्रा र पर्यटनमा देखिएको आशाका किरण पनि आज हाम्रो प्राथमिकतामा रहनेछन्। अनि युक्रेन युद्धमा रुसी सैनिकको हताहतीको सन्दर्भ र नेपाल प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देहीले जितेको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। दर्ता गर्ने समय नजिकै जाँदा समेत दलहरूले स्थानीय तहका उम्मेद्वार छान्न सकेनन्। वडादेखि नगरसम्म खुला प्रतिस्पर्धा गर्ने कांग्रेसको भनाई, एमालेलाई आकांक्षी व्यवस्थापनमा सकस। गठबन्धन सरकारले घोषणा गरेका साझा न्यूनतम कार्यक्रम समेत अधुरै। विकास खर्च बढाउनेदेखि खस्किँदो अर्थतन्त्र उकास्न असफल, महँगीले थलिएका जनतालाई आश्वासन मात्रै। पर्यटक आगमनमा 45%ले वृद्धि। अधिकांश होटल भरिभराउ। पर्वतारोहणका लागि 700 भन्दा बढीले दिए निवेदन। युद्धमा 20,000 रुसी सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी। 10,000 भन्दा बढी घाइते। राजधानी किएभ, मारियोपोल र लिभ शहरमा रुसी आक्रमण तीव्र। र मलेसिया 11लाई 7 विकेटले हराउँदै रूपन्देही 11ले जित्यो नेपाल प्रो क्लब च्याम्पियनसिपको उपाधि। रूपन्देहीका वसीर अहमद उत्कृष्ट खेलाडी घोषित। स्थानीय निर्वाचनको उम्मेद्वार मनोनयनका लागि अब एक साता मात्रै बाँकी छ, तर अधिकांश स्थानीय तहमा दलहरूले अहिलेसम्म उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। सत्ता गठबन्धन दललाई त सिटको भागबण्डा टुङ्ग्याउन समेत हम्मे परेको छ। विपक्षी दलहरूको गठबन्धन नेतृत्व गरेको नेकपा एमाले पनि आकांक्षी व्यवस्थापनमा रुमलिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले सबै स्थानीय तहलाई चैत 30 गतेभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको थियो। भरतपुर, ललितपुर र विराटनगर महानगरमा सहमति जस्तो देखिए पनि अन्य 3 महानगरसहित धेरै स्थानीय तहमा विवाद हुँदा एमालेले उम्मेद्वार सिफारिस गर्न सकेको छैन। पोखरा महानगरपालिकामा ठूलो संख्यामा आकांक्षी देखिएपछि आन्तरिक निर्वाचनबाट छान्ने तयारी थियो, तर केन्द्रले त्यसलाई रोकिदियो। उपमहानगर सहित अन्य स्थानीय तहमा पनि आकांक्षी व्यवस्थापन जटिल बनेको छ। समय सीमाभित्र सहमति नजुटे अन्तिम अवस्थामा केन्द्रले हस्तक्षेप गर्ने तयारी एमालेको छ। त्यहाँको आवश्यकताको आधारमा साथीहरूले धेरै विवाद नबढोस् भन्नको लागि पार्टी केन्द्रले विभिन्न स्थिति हेरेर उहाँहरूको योगदानलाई मूल्याङ्कन गरेर त्यहाँको विशिष्ट परिस्थितिलाई हेरेर केही ठाउँमा पार्टी केन्द्रले पनि निर्णय गर्न सक्नेछ। सत्ता गठबन्धन दलहरूले केन्द्रमा सहकार्यको कुरा गरिरहँदा जिल्लाहरूमा असन्तुष्टि बढ्दैछ। स्थानीय तहसम्मै संयन्त्र बनाएर छलफलमा जुटे पनि गठबन्धन दलले सहमति गर्न सकेका छैनन्। कतिपय जिल्लामा त गठबन्धन नगर्नेतर्फ दलहरू अग्रसर छन्। यसले गठबन्धन दलहरू कसले कुन पालिका पाउने भन्ने अन्यलमै छन्। गठबन्धन मा सिटको तालमेल गरेर उम्मेदवार चयन गर्ने कुरा त झन् गाह्रो हुने नै भयो। तैपनि हाम्रो पार्टीले स्थानीय आवश्यकता र औचित्यको आधारमा चाहिँ आवश्यकताको आधारमा गठबन्धन गर्ने नीतिगत निर्णय गरिसकेका छ र त्यस सम्बन्धी परिपत्रहरू सम्बन्धित समितिमा पुगिसकेका छन्। अहिले पनि देशभरि यसको बारेमा गृह कार्य चलिरहेका छ। हामी सकेसम्म गठबन्धनबाटै देशका सबै ठाउँमा मिलाउने गरी होमवर्क गरेका छौँ। एउटै दलभित्र त धेरै आकांक्षीहरू हुन्छन् र उनीहरूलाई मिलाउन समय लिन्छ भने 5 दलको गठबन्धनलाई पहिला बाँडफाँडको कुरा मिलाउनु, त्यसपछि पात्रहरू मिलाउनु पक्कै पनि अलि जटिल काम भएको हुँदाखेरि यसले समय लिन्छ। जति छिटो भयो त्यति तीव्रतामा काम हुन्छ र मिल्छ, मिलाउने दिशातिर अगाडि बढेका छौँ। गठबन्धनभित्र रहेका अन्य दल एकीकृत समाजवादी र जनता समाजवादी पार्टी अहिले भइरहेका गतिविधिसँग सन्तुष्ट देखिँदैनन्। नेपाली कांग्रेसले गठबन्धन गर्ने भन्ने तर कुनै पनि विषयमा सहमतिमा आउन नखोजेको उनीहरूको आरोप छ। केन्द्रले आफै टिआर बनाएको छ, सिट बाँडफाँडका आधारहरू तय गरेका छन्। त्यो आधारभन्दा बाहिर आएर आफै तय गर्ने, त्यसभन्दा बाहिर आएर कुरा गर्ने जुन ठाउँ भयो खेलियो, त्यसमा हाम्रो अलिकति असन्तुष्टि रहेको छ।
उम्मेदवारी मनोनयनको मिति नजिकै जाँदा आकांक्षी व्यवस्थापन दलहरूका लागि पेचिलो बनेको त छ नै, वैचारिक र सैद्धान्तिक बेमेल भएका दलहरू बीचको तालमेलले मतदाता पनि अलमलमा छन्। कान्तिपुर समाचारका लागि 12बाट रमेश ठाकुर र क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा वडादेखि नगरपालिकासम्म गठबन्धन बिनै प्रतिस्पर्धा गर्ने जनाएको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महानगर र उपमहानगरपालिकामा गठबन्धन दलबीच तालमेल गर्ने बारे छलफल भएको। बैठकपछि पार्टी प्रवक्ता प्रकाश शरण महतले वडादेखि नगरपालिकासम्म खुला प्रतिस्पर्धा हुने बताए। उनले स्थानीय आवश्यकताका आधारमा 5 दलीय गठबन्धन दलबीच तालमेल हुन नसक्ने र त्यसमा केन्द्रले हस्तक्षेप नगर्ने जानकारी दिए। अब समीकरणको टुङ्गो कांग्रेसको क्षेत्र, जिल्ला र प्रदेश समितिले नै लगाउनेछन्। हामी नै जित्छौँ, अर्को विपक्षी दलले मालेले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौं। स्थानीय तहको निर्वाचनमा कस्ता उम्मेद्वार प्रतिस्पर्धामा आउन् भन्ने चाहनुहुन्छ? जनताको आवाज भनेको बेलामा पुग्ने सवारी साधन भएको महिलालाई चाहिँ टिकस पाउनुपर्छ। पुलिस प्रशासन भयो हैन, त्यस्तो ठाउँमा चाहिँ गएर महिलाका मुद्दाहरू, पुरुषका मुद्दाहरू उठाउन सक्ने मान्छे हुनु पर्यो। जनतालाई बुझ्न सक्ने, कसैसँग पनि भेदभाव नगर्ने खालको, भ्रष्टाचार नगर्ने, हामीले यो समाज बनाउनु पर्छ है भन्ने मान्यता भएका प्रतिनिधिहरू, शिक्षित मान्छे, निर्णय लिन सक्ने, देश र जनताको लागि हित गर्ने, परिवारलाई छोडेर समाजलाई उकास्न अघि बढ्ने, भ्रष्टाचार रहित आफ्नो भन्दा पनि समाजको लागि काम गर्न सक्ने, जल्दो बल्दो समस्याहरूलाई मध्यनजर गरेर त्यसप्रति एक्सन लिने उम्मेदवार नै हामीलाई चाहिन्छ। शिक्षालाई लिएर, विकासलाई लिएर, जनताको मर्म दुख बुझ्ने, जसले समग्र नगरपालिकाको विकास गर्न सकोस्, भ्रष्ट मुक्त हुनु पर्यो, जनताको सुख दुःख एकदम अन्तरात्मादेखि बुझेको, प्लानिङ गरेर योजना अनुरूप कार्यान्वयन गर्न सक्ने, स्वच्छता भएका र व्यवहार एउटै भएको नेता, सबैको मन जित्न सक्ने खालका विकासका पूर्वाधारहरूको चाहिँ योजना ल्याउने हुनु पर्यो र कार्यान्वयन गर्ने खालको हुनु पर्यो। स्थानीय तहको चुनाव नजिकै गर्दा राजनीतिक दलहरूले नयाँ आश्वासन बाँड्न थालेका छन्। तर सुशासनको बाचा गरेर सत्तामा पुगेका गठबन्धन दलहरूले विगतमा आफैले गरेका प्रतिबद्धता भने भुलेका छन्। आर्थिक रूपान्तरण, उत्पादनमा वृद्धि, महँगी नियन्त्रण, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, भ्रष्टाचार नियन्त्रण, कानुन निर्माणदेखि संहिता कार्यान्वयनसम्मको बाचा गरेका सत्तारूढ दलहरू अहिले चुनावी तालमेलमा रुमलिएका छन्। देशको अर्थतन्त्र सङ्कट उन्मुख हुँदा पनि सरकारले गम्भीर समीक्षा गरेको छैन। असार 29 गते कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा 5 दलीय गठबन्धन सरकार बन्यो। त्यसको झण्डै 1 महिनापछि साउन 24 मा 5 दलीय गठबन्धनका तर्फबाट सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरियो, जसमा आर्थिक वृद्धि, उत्पादन, महँगी नियन्त्रण मुख्य एजेन्डा थियो। तर 10 महिनाको अवधिमा सरकारले आर्थिक गतिविधि बढाउने, महँगी नियन्त्रण गरी जनतालाई राहत दिने र स्वदेशमै उत्पादनको स्थिति बढाई कालीलाग्दो आयात रोक्ने कुनै काम गर्न सकेन। फलत अहिले देशको अर्थतन्त्र नै जोखिम उन्मुख छ। विकासका लागि विनियोजित बजेट समेत परिचालन नभएपछि आर्थिक वृद्धि र उत्पादनका कार्यक्रम अल्पत्र छन्। 10 महिनाको अवधिमा विकास खर्च 27% मात्र भएको छ। समस्याहरू आउनु भनेकै सरकारले गर्न नसकेको कुरा हो। गर्न सकिया भए त समस्या आउँदैन थियो नि, होइन? समस्या देखिनु भनेकै सरकार चुक्दै गएको छ भन्ने कुरा देखियो। सरकारले व्यापार घाटा बढ्दैछ भनेर देखिराख्या होइन र कति समयदेखि चालु खाता घाटा भइरहेछ, त्यहाँ चाप परिरहेछ भन्ने कुरो देखेको होइन र विदेशी मुद्रा सञ्चित एक दिनमा सबै सकिया हो र बिस्तारो घट्दै आएको ओली सरकारकै पालादेखि खोइ त सच्याउन।
संयुक्त सरकारको प्राथमिकताको दोस्रो बुँदामा सुशासन कायम गर्ने, 7औं बुँदामा भ्रष्टाचार छानबिन र कारबाहीका लागि अग्रसरता लिने भनिएको थियो। तर व्यवहारमा ठिक उल्टो व्यापारी र ठेकेदारलाई लाभ मिल्ने गरी सार्वजनिक खरिद नियावली संशोधन र प्रतिबन्ध लगाएका वस्तुको आयात खुल्ला गर्ने सम्मका काम सरकारले गर्यो। बजेटमा समावेश भएका योजना कार्यान्वयन नहुने तर बजेट बाहिर खर्च गर्ने क्रम बढ्दा सुशासनको नाराले सरकारलाई गिज्जाइरहेको छ। तात्कालीन सरकारले गरेका चाहिँ उधारोका कामहरू ठुलो अङ्कमा चाहिँ नि रहेका छन्। यसरी अर्को भनेको त्यस अवस्थामा जुन खालको एउटा कुशासनहरू भए, भ्रष्टाचार चाहिँ मौलाए, जसले गर्दा हाम्रो अर्थतन्त्रलाई चाहिँ त्यसले असर पनि पार्यो र अहिले त्यो सुशासनका दिशामा कामहरू अगाडि बढेको छ। संघीयता कार्यान्वयन तथा प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणका लागि आवश्यक कानुन तर्जुमा पहिलो प्राथमिकतामा राखिएको थियो। त्यस्तै संसदमा विचाराधीन विधेयक टुङ्गो लगाउने भनेका सत्ता गठबन्धनले यो अवधिमा एउटा पनि कानुन निर्माण गर्न सकेन। अहिलेको सरकारको परिस्थितिले गर्दाखेरि बढी महाधिवेशन र निर्वाचनमा र गठबन्धनको क्रियाकलापमा जाँदाखेरि यी समस्याहरूलाई सुधार गरेर नीतिगतको सुधार, कानुन सुधार गरेर जाने समय चाहिँ नभएको जस्तो देखिन्छ। संसद पनि बेला बेलामा अवरुद्ध हुनेछ। सत्ताधारी दल आफैले तय गरेका प्राथमिकतादेखि तत्कालीन ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट नै संशोधन गरी ल्याइएका कार्यक्रम कार्यान्वयनको अवस्था पनि दयनीय छ। शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सम्झौता कार्यान्वयन पनि अलपत्र छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अवतार राई र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले तोकिएको समयमा स्थानीय तहको निर्वाचन नभए देश दुर्घटनामा जाने चेतावनी दिएका छन्। जनकपुरमा आज आयोजित अभिमुखीकरण कार्यक्रममा प्रमुख आयुक्त थपलियाले तोकेकै समयमा चुनाव हुने बताए। समयमै निर्वाचन गराएर नागरिकको अधिकार स्थापित गराउन आयोग प्रतिबद्ध रहेको उनको भनाइ थियो। हामी आफै नियमहरू बनाउँछौँ र सदर्भ मैले नियम उल्लङ्घन गरे भनेर अत्यन्त ठुलो भएको नियम पनि नमान्ने मान्छे त ठुलो हुन्छ भन्ने ढङ्गका अभिव्यक्ति दिन्छौँ भने यो मुलुकको समृद्धि हुन सक्दैन। प्रमुख आयुक्त थपलियाले 2079 सालभित्रै तीनै तहको निर्वाचन हुने जानकारी दिए। उनले निर्वाचन आचार संहिता नैतिक र कानुनी बन्धनका रूपमा रहेकाले यसलाई सामान्य रूपमा नलिन आग्रह गरे। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन तोकिएको मितिमै हुनेमा बारम्बार जोड दिँदै आएका छन्। यो साता मात्रै थपलियाले विभिन्न जिल्लामा भएका अभिमुखीकरण कार्यक्रममा निर्धारित मितिमा निर्वाचन नभए देश गम्भीर दुर्घटनामा पर्ने बताइरहेका छन्। सत्तारूढ गठबन्धनकै केही नेताहरूले आफ्ना चुनावी कार्यक्रमहरूमा निर्वाचनको मितिबारे आशंका जन्माउने प्रकारका अभिव्यक्ति दिएको र प्रतिपक्षले समेत सत्ता गठबन्धन निर्वाचन सार्ने मनस्थितिमा रहेको आरोप लगाइरहेका बेला प्रमुख निर्वाचन आयुक्तले तोकिएकै मिति वैशाख 30 मा निर्वाचन भई छोड्ने बताइरहेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले बारम्बार निर्वाचनको मितिबारे जोड दिइरहेको अभिव्यक्ति र निर्वाचनका बारेमा संशय उत्पन्न हुने गरी अभिव्यक्ति नदिन दलहरूलाई गरिरहेको आग्रहलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ब्रेकपछि पुनः स्वागत छ। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाका आफ्ना मेयर र उपमेयरका उम्मेद्वारको प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। विवेकशील साझाले आज पार्टीका तर्फबाट काठमाडौँमा मेयरका उम्मेद्वार समीक्षा बास्कोटा र उपमेयरका उम्मेद्वार कृति तुलाधरका प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। हामी जे भन्छौँ त्यो गर्छौँ भनेर यो प्रतिज्ञा पत्र बनाएका छौँ। त्यसो हुनाले यहाँ हुन नसक्ने काम 5 वर्षमा मेट्रो रेल ल्याउँछौँ भनेर हामीले भनेका छैनौँ। महानगरपालिका र वडा कार्यालयहरूमा हुने भ्रष्टाचार शून्यमा झार्ने, महानगरको कामलाई डिजिटलाइज गर्ने, सबै कार्यालय ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री बनाउने प्रतिबद्धता उनीहरूले जनाएका छन्। निजी क्षेत्रको सहकार्यमा काठमाडौँभित्र बिजुली बस चलाउने, ठुला र मझौला सार्वजनिक यातायातको भरपर्दो सुविधा उपलब्ध गराउने उनीहरूको दाबी छ। बालबालिका र किशोर किशोरी मानसिक रूपमा अपरिपक्व हुन्छन्। उनीहरू सही र गलत ठम्ब्याउन सक्दैनन् भने सजिलै अरूको लहलही र प्रभावमा पर्न सक्छन्। त्यही भएर किशोर किशोरीले गरेका गल्तीमा कम र उनीहरूमाथि अपराध गर्नेहरूलाई कठोर सजायको व्यवस्था छ।
तर अपरिपक्व उमेरकाले जानी जानी अपराध गर्दैनन् भन्ने मान्यतालाई गलत साबित गर्दै पछिल्लो समय जघन्य अपराधमा संलग्नता बढ्न थालेको छ। उमेरले 20 पनि नपुगेकाहरू बलात्कारदेखि हत्यासम्मका घटनामा सामेल छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको परिसरमा हत्कडीसहित यी 4 किशोरहरू सबैको उमेर 19 वर्ष मात्रै छ। उमेरले 20 पनि नकटेका यिनीहरूमाथि आफ्नै साथीको हत्या गरेको अभियोग लागेको छ। गत पुस 3 गते कैलालीको अमरावती सामुदायिक जङ्गलमा 25 वर्षीय अर्जुन दासको हत्या भएको थियो। करिब 4 महिनापछि हत्या आरोपमा प्रहरीले यी 4 जनालाई पक्राउ गरेको हो। पुस 1 गते कमल साउदको मोबाइल हराउँछ। मोबाइल चोरीको आरोप सुमित साउदमाथि लाग्छ र उनीमाथि कुटपिट गर्छन्। तर वास्तवमा सुमितले मोबाइल चोरेका थिएनन्। मोबाइल अर्जुन दासले नै चोरी गरेको पत्ता लाग्छ। त्यसपछि त्यो समूहले अर्जुनमाथि आक्रमण गर्ने योजना बनाए। सुमितलाई पिटेको भन्दै मनोज भण्डारी र बमबहादुर बोहराले कमलको घरबाट 25,000 रुपियाँ बराबरको लागु औषध चोरी गरेर जङ्गलमा पुगेर सेवन गरे। त्यही बेला 10 जना मिलेर अर्जुनलाई रुखमा मार्देर कुटपिट गरेका थिए। लागु औषधको नसामा लट्ठिएका उनीहरू सबै मिलेर अर्जुनको अन्ततः घाँटी रेटेर हत्या गरे। त्यो मोबाइल हराएको घटना कहाँ गएर जोडियो भने मोबाइल हराउने या हराउने पात्र पनि लागु औषध कारोबार गर्थे भन्ने यिनीहरूको दाबी। उनीहरूको घरमा लागु औषध राख्थे र हामीलाई बेच्थे भन्ने दाबी र यी प्रयोग गर्नेहरू पनि अहिले फेला पर्ने र घटनामा संलग्नहरू चाहिँ लागु औषध प्रयोगकर्ता भनेपछि लागु औषधको कारणले यदि लागु औषध प्रयोग नगर्ने भएको भए कतै विवेक प्रयोग गर्थे कि। चैत 23 गते उदयपुरमा 19 वर्षका विनोद ढकाल आफ्नै सहपाठीको हत्या आरोपमा पक्राउ परे। यी त केही उदाहरण मात्र हुन्। कम उमेरका किशोर किशोरी गम्भीर प्रकृतिको अपराधमा संलग्न हुने श्रृङ्खला डरलाग्दो देखिएको छ। आर्थिक वर्ष 76-77 मात्रै 20 वर्षभन्दा कम उमेरका 21 जना हत्यामा र 351 जना जबरजस्ती करणीमा संलग्न भएको प्रहरी तथ्याङ्क छ। गत 1 वर्षमा हत्यामा मात्रै 34 जना किशोर किशोरी पक्राउ परे। इगो फ्रमले गर्दाखेरि पनि बालबालिकाहरू संलग्न भएको देखिन्छ। अब कतिपय बालबालिकाहरू ड्रग्समा अब युजर भएको अवस्था पनि छ, तथ्याङ्कले देखाउँछ। त्यस कारणले अब लागु औषधको सेवन गर्ने कारणले गर्दाखेरि पनि पैसाको आवश्यकता पर्यो र त्यस्तो अवस्थामा चाहिँ बालबालिकाहरू संलग्नता भएको देखिन्छ। सामान्य विवादलाई लिएर हत्या समय पुग्ने बलात्कार तथा अन्य जघन्य अपराधमा कम उमेरका बालबालिका संलग्न हुनुमा लागु औषध साथीहरू बीचको प्रतिशोध र सामाजिक सञ्जालको बढी प्रभाव देखिएको मनोविदको बुझाइ छ। घरमा पनि एकदमै द्वन्द्व अथवा यो भाइलेन्सहरू हुने त्यस्तो व्यवहारहरू उनीहरूले देखेको छ भने त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। आफ्नै आमा बुवा चाहिँ अपराधिक गतिविधिमा परेको देखिएको भयो भने पनि अनि हाम्रो छरछिमेक समाज है त्यो पनि ठुलो कारणमा चाहिँ पर्छ। कानुनले 18 वर्षभन्दा कम उमेरलाई अपराधको कसुरमा आधा मात्रै सजायको व्यवस्था गरेको छ। तर अभिभावक र विद्यालय दुवैको निगरानी नहुँदा जघन्य अपराधमा कलिला हातको प्रयोग चिन्ताको विषय बनेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा सुरज खड्काको साथमा रमेश धमला, काठमाडौँ। देशभर विभिन्न धार्मिक कार्यक्रम गरी आज हनुमान जयन्ती मनाइएको छ। चैत्र शुक्ल पूर्णिमाको दिन हनुमानको पूजा आराधना गरेमा बल बुद्धि विद्या मिल्ने र दुःखबाट मुक्ति पाइने विश्वास छ। आजका दिन हिन्दू धर्मावलम्बीहरूले हनुमान मन्दिरहरूमा पूजा आराधना गर्ने गर्दछन्। यसै अवसरमा हरेक वर्ष जस्तै यसपालि पनि काठमाडौँमा माडबारी सेवा समितिले विभिन्न कार्यक्रम गरी भव्यताका साथ हनुमान जयन्ती मनाएको छ। 201 किलोको लड्डु विशेष हाम्रो परिकार हुन्छ, विशेष आकर्षण। 151 किलोको रोट हुन्छ। त्यो बाहेक हाम्रो झन्डै 10,000 किलोको प्रसाद बन्छ। 10,000 किलो त्यसमा थरी थरीको हुन्छ, जस्तो बेसनको चक्की हुन्छ, लड्डु हुन्छ। नाचगान र पूजा आराधना गरी हनुमान जयन्ती 2 दिन मनाउने गरिन्छ। सांस्कृतिक सहर काठमाडौँ यतिखेर जात्रामय बनेको छ। सदियौँदेखि चलेका परम्परागत चाडपर्व, संस्कृति र सभ्यताले स्थानीय पहिचान मात्रै दिलाएको छैन, पर्यटकीय आकर्षण समेत बढाएको छ। परम्परागत मेला जात्रा पर्वको आफ्नै मौलिकता छ। यस्ता सांस्कृतिक चाडमा स्थानीय त मजाले रमाउँछ नै, पर्यटकहरू पनि उत्साहित हुने गरेका छन्। प्रत्येक वर्ष चैत शुक्ल पूर्णिमाका दिन मनाइने काठमाडौँको 22 तारा मेलामा शनिबार दिनभर घुइँचो लाग्यो।
22 धारामा स्नान गर्न काठमाडौँ उपत्यका र उपत्यका बाहिरबाट समेत हजारौं भक्तजनहरू मेला भरेका थिए। नेवार समुदायले भने लुतीपुञ्जीको रूपमा मनाउने गरेका छन्। यस दिन बालाजुको 22वटै धारामा पूजा गरी नुहाएमा पुण्य प्राप्ति हुने र रोगबाट मुक्त हुने धार्मिक विश्वास छ। यसका साथै नागार्जुन पर्वतको शिरमा रहेको जामाचो मेलासँगै लौरी विनायक श्वेत विनायक खट जात्रा पनि शनिबारै सम्पन्न भयो। राम्रो रक्षा हुन्छ, सन्तानको रक्षा हुन्छ, अब आफ्नो शरीरलाई पनि रक्षा हुन्छ भनेर बाबु पुण्य कमाइनी त्यसमा शान्ति हुने त्यो मान्यता अब चलन भएको हुनाले अनि दर्शन गर्न र बासधारा नुहाउन आएको। ललितपुरको उत्तरी भेगमा रहेको सुनाकोठीमा बालकुमारी र चापा गाउँमा वज्रबाराईको खट जात्रा मनाइयो। भिन्नै धार्मिक महत्त्व बोकेको सुनाकोठीमा गणेश कुमार बालकुमारी र महादेवको खट जात्रा हर्षोल्लासका साथ मनाइयो। साँझ योसिन्ध्यो अर्थात् लिङ्ग ढाल्ने चलन छ। यता भक्तपुरको दत्तात्रेयमा मौलिक रूपमा ब्रह्मायणी देवीको जात्रा मनाइएको छ। जात्रामा परम्परागत दाफा भजन बाजागाजा सहित स्थानीय घर घरबाट तिलाक बत्ती र धूप बालेर जात्रामा सहभागी हुँदाको दृश्य अत्यन्त मनमोहक देखियो। परम्परादेखिको धान सुकाउने खला भन्छौँ हामी। त्यो खलाको एकजना सबै खलाको एकजनाले यसरी चिलाक बालेर देउतालाई सम्मान गरेको भन्नुपर्छ। परम्परागत मेला जात्रा पर्व र संस्कृति र सभ्यता मुलुककै पहिचान हो। यस्ता सांस्कृतिक पर्वले आपसी एकता सद्भाव र भातृत्वको विकास गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, भक्तपुर। अर्थ र विकास। कोरोना महामारीका कारण झण्डै 2 वर्षसम्म सुस्ताएको नेपालको पर्यटन क्षेत्र तङ्ग्रिन थालेको छ। आन्तरिक पर्यटकले नयाँ वर्ष मनाइरहँदा र बाह्य पर्यटकले सिजनको मजा लिइरहँदा मुलुकका मुख्य पर्यटकीय स्थलका होटल भरि भराउ देखिएका छन्। पर्यटन बोर्डका अनुसार सन् 2022को पहिलो 3 महिनामा 78,500 भन्दा धेरै पर्यटक नेपाल आए, जबकि अघिल्लो वर्षभरिमा 1,50,000 आएका थिए। अघिल्लो 2 वर्षको तुलनामा पर्यटन आवागमन 45% वृद्धि भएको हो। युद्धले युरोप अशान्त हुँदा युरोपका धेरै पर्यटकले नेपाल जस्ता शान्त मुलुक रोजेका हुन्। काम गर्न उत्साह जगाएको छ, किन हामी त अब झन्डै 2.5 वर्षदेखि शिथिलको अवस्थामा, शून्यको अवस्थामै थियौँ। अब अगाडि कसरी बढ्ने के गर्ने भन्ने कुराहरूमा हामीले ध्यान राम्रो पुर्यायो भने अगाडिका दिनहरू सुखद देखिन्छ। हामी एकदम हामीले उत्साह थपेको छ। पर्वतारोहणका लागि पनि 70 देशका 738 जनाले निवेदन दिएको पर्यटन विभागले जनाएको छ। यसले पनि पर्यटन क्षेत्र लयमा फर्किन लागेको सङ्केत गर्छ। लयमा फर्किन लागेको पर्यटन क्षेत्रलाई सहयोग गर्न पर्यटन बोर्डले सार्क मुलुकका पर्यटक भित्राउनका लागि विभिन्न प्रचारात्मक कार्यक्रम गरिरहेको छ। निजी क्षेत्रले छिमेकी भारतमा गई गर्मी से बेहाल, चलो नेपाल जस्ता अभियान सुरु गरेका छन्। अहिले मुख्यतः सरकारी र निजी क्षेत्रले सार्क राष्ट्रका पर्यटकलाई लोभ्याउने कार्यक्रम अघि सारेका छन्। मुख्य रूपमा हामीले 2टा काम गरिरहेका छौँ। एउटा चाहिँ हामीले रिजनल मार्केटिङमा अलिक बढी फोकस गरेका छौँ। रिजनल भन्नाले मुख्य रूपमा भारतै हो 1 नम्बर, त्यस पछाडि बङ्गलादेश अनि श्रीलङ्का लगायतको देशहरूमा हामीले अलिक बढी फोकस गरेका छौँ। अनि भारतीय पर्यटकहरूलाई र भारतीय व्यवसायहरूलाई आकर्षित गर्नलाई चाहिँ हामीले पछिल्लो महिना 3टा ट्राभल फेयरहरू गऱ्यौँ। यता विदेशी विनिमय सञ्चित घटेपछि सरकारले पनि विदेशमा रहेका दूतावासहरूलाई पर्यटन प्रवर्धनका लागि पहल गर्न भनेको छ। सरकारी अधिकारीहरूले नेपालमै रहेका कूटनीतिक नियोगका अधिकारीलाई समेत नेपालमा पर्यटन सुरक्षित रहेको सन्देश दिइरहेको छ। पर्यटकको आवागमन केही बढ्दा होटेलको अकुपेन्सी 50% भन्दा माथि गएको छ। यस्तै वायु सेवा प्रदायकले पनि आफ्ना नियमित उडान बढाएका छन्। पर्यटकीय सिजन सुरु भएसँगै कुम्भ क्षेत्रमा विदेशी पर्यटकको चहल पहल सुरु भएपछि दैनिक 30वटासम्म उडान हुन थालेको छ। कुल गारस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको हिस्सा 3%बाट बढाएर 10% पुर्याउने लक्ष्य सरकारले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्री पाण्डे र सुमन पन्थ, काठमाडौँ। नयाँ वर्ष लागेसँगै मुलुकभर विभिन्न मेला र महोत्सवहरू भइरहेका छन्। यही क्रममा 5 थरको फालेलुङमा चौरी महोत्सव भएको छ। चौरी पालनलाई व्यावसायिक बनाउन र पर्यटक लोभ्याउन फालेलुङ गाउँपालिकाको अगुवाईमा चौरी महोत्सव भएको हो।
उच्च पहाडमा रहेको लेकाली चौर चौरी र पर्यटकहरूले भरिभराउ छ। 3400 मिटरको उचाइमा रहेको 5 थरको बस्तीविहीन क्षेत्र चार रातेमा भएको चौरी महोत्सवमा सहभागीहरू पनि उत्तिकै उत्साहित बने। 2 दशक अघिसम्म 5 थर लगायत 1 नम्बर प्रदेशका उच्च पहाडी र हिमाली खर्क चौरी गोठले भरिभराउ थिए। तर 2060 सालतिर आएर चौरी गोठ 1/4ले घटे। चौरी लोप हुने डरले यस क्षेत्रका किसान, ग्वाला समूह र स्थानीय निकायले 2074 साल वैशाख 1 गते फालेलुङ गाउँपालिकामा पहिलो पटक चौरी महोत्सव आयोजना गरेका थिए। महोत्सवले अहिलेसम्म निरन्तरता पाएको छ। चौरी महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको यहाँको चौरीको प्रबन्धन गर्ने हो, चौरीलाई समर्थन गर्नुपर्छ भन्ने हो। सँगसँगै चौरीमा आधारित पर्यटन प्रबन्धन गर्ने हो। महोत्सव आयोजना हुन थालेपछि नै हो चौरी गोठ रहेका खर्कसम्म मोटर बाटो पुगेको। भेटनेरी अस्पताल, स्थानीय सरकार हुँदै प्रदेश र सङ्घीय सरकारका विभिन्न निकायबाट चौरी प्रवर्धनमा सहयोग, अनुदान, रोग ब्याध लाग्दा उपचार र बिमाका कार्यक्रम पनि थपियो। पछिल्लो समय व्यवसायी स्वयंले गोठमै आएर चौरीजन्य उत्पादन खरिद गर्न थालेका छन्। चौरीलाई हिमालको संस्कृति र पर्यटनसँग जोड्दै महोत्सवका माध्यमबाट पर्यटन प्रवर्धन गर्नकै लागि महोत्सवमा गरिएको लगानी सदुपयोग भएको गाउँपालिकाको दाबी छ। गाउँपालिकाले अनुदानहरूको कार्यक्रमहरू प्याकेजहरू ल्याएका छौँ। त्यसले गर्दा यो चौरी महोत्सव मात्र होइन, यो चाहिँ अन्तर्राष्ट्रियले चिनाउनको निम्ति पनि यो चौरी महोत्सव जरुर छ। पछिल्लो समय पहिल्यै पेसा छाडेर पलायन भएका युवक फर्केर चौरी पाल्न थालेका छन् भने चौरी पालक, तिनका गोठ र चौरीको सङ्ख्या पनि बढेको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार 30 वर्ष अघि 3000 भन्दा धेरै सङ्ख्यामा रहेका चौरी 2070 को दशकमा 1200 को सङ्ख्यामा सीमित भए। महोत्सवसँगै चौरी प्रवर्धनका कार्यक्रम सुरु भएपछि 300 बढेर चौरीको सङ्ख्या 1500 हाराहारीमा पुगेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ 5 थर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवैधानिक आयोगहरू किन प्रभावकारी नभएका होलान्? ए सरकारको असहयोग, बी दलीय भागबण्डाको प्रभाव र सी विषय विज्ञताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको असहयोगमा 36%, बी दलीय भागबण्डाको प्रभावमा 48% र सी विषय विज्ञताको अभावमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, पर्यटन क्षेत्रमा देखिएको सुधारलाई कायम राख्न के गर्नु पर्ला? ए सकारात्मक सन्देश प्रवाह, बी हवाई भाडा घटाउने र सी प्याकेजको घोषणा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेट एसोसिएसन रूपन्देही 11ले नेपाल प्रो क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। मलेसियाको राष्ट्रिय टिमका खेलाडी सम्मिलित मलेसिया 11लाई 7 विकेटले पराजित गर्दै रूपन्देही च्याम्पियन बनेको हो। भैरवाको सिद्धार्थ रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 140 रन बनायो। टिमका लागि नाजरिल रहमानले सर्वाधिक 36 रन जोडे। रूपन्देहीका बसिर अहमदले 2 विकेट लिए। 141 रनको लक्ष्य रूपन्देहीले 19 ओभरमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो। प्रज्वलले 71 रनको अर्धशतकीय पारी खेले। दोस्रो विकेटका लागि प्रज्वल र सन्दीप रजाइलीले 112 रनको साझेदारी गरेका थिए। मलेसियाका साइद अजिज, मोहम्मद वकिफ र सर्विन मुनियन्डीले 1-1 विकेट लिए। मलेसिया 2 साता अघि नेपाल र पपुवा न्युगिनीसँग किर्तिपुरमा T20 सिरिज खेलेर प्रो क्लब खेल्न भैरहवा गएको हो। रूपन्देहीका बसिर अहमद 119 र 10 विकेट सहित प्लेयर अफ द सिरिज घोषित भए। प्रदेश 1 फुटबलको उर्वर भूमि हो, तर नयाँ खेलाडी उत्पादनमा भने खासै पहल भइरहेको पाइँदैन। अहिले धरान नगर खेलकुद विकास समितिले AFC को सहयोगमा ग्रासरुट फुटबल सञ्चालन गरिरहेको छ, जहाँ बालबालिकाको आकर्षण त स्वाभाविकै हो, अभिभावक पनि झुम्मिएका छन्। आफ्ना सन्तानले फुटबलमै केही गरोस् भन्ने मनसायसहित अभिभावकहरूले आफै छोराछोरीलाई मैदानसम्म पुर्याइरहेका हुन्छन्। धरान रङ्गशालामा देखिएको यो दृश्यले बालबालिकाको फुटबलप्रतिको लगाव र फुटबल खेललाई हेर्ने सोच नेपालमा कति फराकिलो बन्दैछ भन्ने देखाउँछ। फुटबल खेल्न त परको कुरा, खेल्ने इच्छा सुनाउँदा रोक्ने अभिभावक अहिले आफै मैदानसम्म आइपुगेका छन्, त्यो पनि आफ्ना छोराछोरीलाई फुटबल खेलाडीका रूपमा देख्ने सपना सहित। पछि भविष्यको लागि पनि राम्रो होस् भनेर पनि नानीहरूलाई लिएर आएको। यो प्रोग्राम गरेको धेरै राम्रो छ, किनकि नानी केटाकेटीहरूलाई स्पोर्ट्स सम्बन्धी अलिकति ज्ञान हुन्छ।
एएफसीको कार्यक्रम अन्तर्गत नेपालमा 3 वर्ष अघि भित्रिएको ग्रासरुट फुटबल कार्यक्रममा फुटबल खेल्न बालबालिकाको ओहिरो लागेको छ। यो अहिलेको पछिल्लो हेर्दा बच्चाहरूको उपस्थित एकदम उल्लेखनीय छ र एकदम चाहिँ बच्चाहरू चाहिँ एक्साइटिङ भएर एकदम धेरै नै आइरहेको छ। प्रत्येक शनिबार झिसमिसे बिहानीसँगै फुटबलमा रमाइरहेका यी बालबालिकाको एउटै मात्र उद्देश्य छ भविष्यमा फुटबल खेलाडी बनेर नाम र दाम कमाउने। परिवारको साथ समेत पाएकाले यी बालबालिकाको उत्साह अझै बढेको छ। मलाई फुटबल मनपर्छ, म पछि गएर रोनाल्डो जस्तै खेल्छु। मलाई फुटबलमा इन्ट्रेस्ट छ, म पछि भएर नेमार बन्छु, त्यही भएर मलाई फुटबल खेल्न आएको। मेरो बाबाले पनि सपोर्ट गर्नुपर्छ, म फुटबलको नेसनल प्लेयर भन्छु। फुटबल प्रतिको यो चासो र उत्साह खेलाडी उत्पादनका दृष्टिले निकै सुखद हो। यस्ता बालबालिकालाई अवसर प्रदान गर्न दाताको सहयोग आउँदा कार्यक्रम सञ्चालन हुने, अरू बेला नहुने परिपाटीको अन्त्य हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। विराट वारियर्सले झापा सुपर लिग क्रिकेटमा विजयी सुरुवात गरेको छ। पहिलो खेलमा वारियर्सले सनराइजर्स काकडभित्तालाई 7 विकेटले पराजित गर्यो। झापाको काकडभित्तामा टस हारेर पहिले ब्याटिङ गरेको सनराइज काकडभित्ताले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनायो। पवन सराफले 43 बलमा 54 रनको अर्धशतकीय पारी खेले। बलिङतर्फ विराटका विवेक यादव, सिद्धान्त लोहनी र सुमित नेउपानेले 2-2 तथा आभास तिमल सिन्हा र विपिन महतोले 1-1 विकेट लिए। 153 रनको लक्ष्य विराटले 16 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। सनराइजर्सका विराट डाँगी र शुभाङ्कर उरावले 1-1 विकेट लिए। आजदेखि सुरु भएको प्रतियोगितामा प्रदेश 1 का 5 टिम सहभागी छन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।